नमस्ते। आज म तपाईहरुलाई नेपाल विद्युत प्राधिकरणले 2074 सालमा सुपरभाइजर पदको लागि सोधेको मल्टिपल चोइस क्वेशनको सोलुसन गरेर देखाउन गइरहेको छु। आशा छ तपाईहरुलाई राम्रो लाग्नेछ। यदि तपाईहरु पहिलो पटक यो च्यानलमा आउनु भएको र च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नु होला र नजिकै रहेको बेल आइकन पनि दबाउनु होला ताकि भविष्यमा आउने यस्तै जानकारीमूलक भिडियोको नोटिफिकेसन तपाईहरुलाई मिलोस्। अब क्वेशनतर्फ जाउँ। पहिलो क्वेशन रहेको छ, स्टेप पोटेन्शियल एन्ड टच पोटेन्शियल इज एसोसिएटेड विथ। स्टेप पोटेन्शियल एन्ड टच पोटेन्शियल चाहिँ केसँग रिलेटेड हुन्छ? ए मा अप्सन छ हाई भोल्टेज ट्रान्समिसन, बी मा अर्थिङ अफ सबस्टेसन, सी मा भोल्टेज राइजिङ सबस्टेसन, डी मा कम्युनिकेसन सिस्टम। स्टेप पोटेन्शियल र टच पोटेन्शियल रिलेटेड हुने भनेको अर्थिङ अफ सबस्टेसन हो। त्यही भएर करेक्ट आन्सर के हुन्छ? बी, अर्थिङ अफ सबस्टेसन। अब स्टेप पोटेन्शियल र टच पोटेन्शियल भनेको के हो त? यसो हेरौँ त्यसको बारेमा। मानौ अब एउटा सबस्टेसनमा एउटा स्ट्रक्चर छ। सबस्टेसनमा कुनै एउटा स्ट्रक्चर छ र त्यहाँ फल्ट भयो रे। फल्ट भयो भने के हुन्छ? फल्ट भयो भने फल्टी स्ट्रक्चरबाट ग्राउन्डमा फल्ट करेन्ट फ्लो हुन्छ। त्यो फल्ट करेन्टले गर्दाखेरि इलेक्ट्रोडको वरिपरि जुन अर्थिङ सबस्टेसनमा अर्थिङ गरे हुन्छ, सबस्टेसनको अर्थिङको इलेक्ट्रोड वरिपरि भोल्टेज ग्रेडियन्ट एपियर हुन्छ। यो फल अफ पोटेन्शियल, यो डिस्टेन्स। र अब स्टेप पोटेन्शियल टच पोटेन्शियल भनेको चाहिँ के हो त भन्दाखेरि कुनै एउटा मान्छे त्यो फल्टी सबस्टेसनमा उभिरहेछ अरे। मानौ एउटा मान्छे छ, त्यो चाहिँ फल्टी सबस्टेसनमा उभिएको छ र उसको खुट्टाको बीचमा 0.5 मिटरको चाहिँ डिस्टेन्स छ भने त्यस्तो केसमा दुईटा खुट्टाको बीचमा जति पोटेन्शियल डेभलप हुन्छ त्यसलाई चाहिँ के भन्छ त? ई स्टेप अथवा स्टेप पोटेन्शियल भन्छ। त्यस्तै फल्टी स्ट्रक्चरलाई कुनै एकजना मान्छेले हातले छोयो रे। फल्टी स्ट्रक्चर हातले छोएपछि के हुन्छ त? त्यो टच गरेको पोइन्ट र ग्राउन्ड बीच जति पोटेन्शियल डेभलप हुन्छ त्यसलाई चाहिँ ई टच अथवा टच पोटेन्शियल भनिन्छ। फेरि हेरौँ, कुनै एउटा सबस्टेसनमा स्ट्रक्चरमा फल्ट भयो, डिस्क पञ्चर भयो अथवा लाइन कन्डक्टरले स्ट्रक्चरलाई टच गर्यो भने के हुन्छ? फल्ट करेन्ट जमिनमा जान्छ, ग्राउन्डतिर जान्छ फल्ट करेन्ट। सबस्टेसनमा के गरे हुन्छ? अर्थिङ गरे हुन्छ र फल्ट करेन्ट ग्राउन्डमा जाँदाखेरि अर्थिङ इलेक्ट्रोडको एराउन्डमा के हुन्छ? पोटेन्शियल ग्रेडियन्ट डेभलप हुन्छ। र एउटा फल्टी सबस्टेसनमा कुनै एकजना व्यक्ति आफ्नो दुईटा खुट्टाको बीचमा 0.5 मिटरको डिस्टेन्स राखेर उभिएको छ भने त्यस्तो अवस्थामा उसको दुईटा खुट्टाको बीचमा जति पोटेन्शियल हुन्छ त्यसलाई चाहिँ स्टेप पोटेन्शियल भनिन्छ। र त्यस्तै टच पोटेन्शियल भनेको के? कुनै एकजना व्यक्तिले फल्टी स्ट्रक्चरलाई टच गर्यो भने उसले टच गरेको पोइन्टबाट ग्राउन्डसम्म जति पोटेन्शियल डेभलप हुन्छ त्यसलाई चाहिँ टच पोटेन्शियल भनिन्छ। अब अर्को क्वेशन जाउँ। इन एसओबी सर्किट ब्रेकर, एसओबी इज सिंगल ऑयल वोल्यूम, सिंगल ओपन वोल्यूम, स्मल ऑयल वोल्यूम र स्मल ओपन वोल्यूम। एसओबी सर्किट ब्रेकरमा एसओबी को फुल फर्म के हो त? एसओबी को फुल फर्म भनेको स्मल ऑयल वोल्यूम। एन्सर सी। अब एसओबी लाई के पनि भन्छ त? एसओबी लाई अर्को एमओसीबी पनि भन्छ। भनेको त मिनिमम ऑयल सर्किट ब्रेकर। अर्को क्वेशन जाउँ। Which of the following is the protective device against lighting over voltage? लाइटिङ ओभर भोल्टेज को प्रोटेक्सनमा कुन कुन युज हुन्छ भनेर सोधेको छ। एउटा अप्सनमा छ हाम्रो रड ग्याप, बी मा सर्ज एब्जर्बर, सी मा हल ग्याप र डी अल अफ द अबव। यसको करेक्ट आन्सर हुन्छ डी अल अफ द अबव, किनकि रड ग्याप, हर्न ग्याप र सर्ज एब्जर्बर सबै लाइटिङ प्रोटेक्सनमा युज हुन्छ। 4 मा पावर लाइन कम्युनिकेसन रिफर्स टु। एमा डाटा ट्रान्सफर ओभर एक्जिस्टिङ पावर केबल, डाटा ट्रान्सफर इन हाई लेभल सिग्नल, पावर ट्रान्सफर अन एक्जिस्टिङ डाटा नेटवर्क, अल अफ द एबव। यसको करेक्ट आन्सर हुन्छ ए, डाटा ट्रान्सफर ओभर एक्जिस्टिङ पावर केबल। अब पीएलसी पावर लाइन कम्युनिकेसन भनेको के भन्दाखेरि जुन हाम्रो भइरहेको लाइन छ विद्युतको त्यसमा नयाँ लाइन युज नगरिकन छुट्टै टेक्नोलोजी हैन इक्विपमेन्टहरु युज गरेर यदि त्यही एक्जिस्टिङ केबलमै, एक्जिस्टिङ पावर केबलमै डाटा इन्टरनेट अथवा ब्रोडब्यान्ड केही ट्रान्सफर गरिन्छ भने त्यस्तो टेक्निकलाई के भन्छ त? पावर लाइन कम्युनिकेसन। 5 मा छ फर सेम भोल्टेज ड्रप इफ भोल्टेज लेभल इज डबल्ड क्रस सेक्सन अफ द कन्डक्टर विल बी हाफ, क्रस सेक्सन अफ द कन्डक्टर विल बी सेम, क्रस सेक्सन अफ द कन्डक्टर विल बी डबल, क्रस सेक्सन अफ द कन्डक्टर विल बी फोर्थ। भनेको सेम भोल्टेज ड्रपको लागि
यदि भोल्टेज डबल गरियो भने कन्डक्टरको साइज के हुन्छ भनेर सोधेको छ हामीलाई। यसको करेक्ट एन्सर हुन्छ ए, क्रस सेक्सन अफ द कन्डक्टर विल बी हाफ। अब कसरी हुन्छ हेरौँ। हामीलाई के थाहा छ, पर्सेन्टेज भोल्टेज ड्रप इक्वल टु भोल्टेज ड्रप अपन भोल्टेज लेभल इक्वल टु भोल्टेज ड्रप भनेको के हो, आई इन्टु आर अपन भी इक्वल टु आई इन्टु रो एल बाई ए इन्टु भी। भनेपछि अब के हुँदो रहेछ त, पर्सेन्टेज भोल्टेज ड्रप इज इन्भर्सली प्रोपोर्सनल टु भोल्टेज इन्टु एरिया। अब हामीलाई यहाँबाट के निकाल्न सकिन्छ, फर सेम भोल्टेज ड्रप A1 इन्टु V1 इक्वल टु A2 इन्टु V2 भनेको हामीलाई के दिएको छ, भोल्टेज सेम भोल्टेज ड्रपको त हामीले कन्डिसन युज गरिसक्यौँ। अब हामीलाई दिएछ भोल्टेज इज डबल्ड भनेको पहिलाको कन्डिसन भन्दा V2 कति छ त, V2 इक्वल टु 2V1, V1 भन्दा V2 डबल गराएको छ। भनेपछि अब यो कन्डिसनमा यो युज गरौँ, A1 इन्टु V1 इक्वल टु A2 इन्टु V2 भनेको भयो 2 इन्टु V1, V1 कट भयो। भनेपछि अब A2 भनेको भोल्टेज डबल गरिसकेपछि सेम भोल्टेज ड्रपमा भोल्टेज डबल गर्दाखेरि A2 भनेको साइज अफ द कन्डक्टर के हुने रहेछ त, इनिसियल पहिलाको भन्दा हाफ, A1/2 भनेको पहिलाको भन्दा हाफ हुने रहेछ। अब अर्को क्वेसनमा जाउँ। ओभरअल डायमिटर D of standard cable with n layers and single stand diameter D is given by। अहिले के भने भन्दाखेरि n लेयरको कन्डक्टर छ र सिंगल स्ट्यान्डको डायमिटर D छ भने त्यसको ओभरअल डायमिटर कति हुन्छ भनेर सोधेको छ। यसको ओभरअल डायमिटर भनेको 2n+1D हुन्छ। अब कसरी हुन्छ, फिगरमा हेरौँ के छ त, 1 लेयरको कन्डक्टर छ हामीसँग। अब यसको डायमिटर भनेको टोटल डायमिटर भनेको के हो त, सेन्ट्रल कन्डक्टरको D प्लस अब यो जुन लेयर छ एउटा बाहिरपट्टि कन्डक्टरको लेयर छ, एउटा लेयरमा के छ त, दुईटा टु साइडतिर दुईटा कन्डक्टर छ। एउटा लेयर छ भने त्यसको लेयर बनाउँदाखेरि D को वरिपरि के हुन्छ त, दुईटा कन्डक्टर आएको हुन्छ, त्यही भएर 2D। यो त 1 लेयर भएको भएर 2D भयो। यस्तै अर्को एउटा लेयर थपियो भने बाहिर के हुन्छ, अर्को एउटा लेयर थपियो भने फेरि अर्को दुईटा D थपिँदै जान्छ, लेयर अनुसारको मल्टिपलमा D थपिँदै जान्छ। भनेपछि के गर्नु पर्छ, 2D लाई इन्टु n, n भनेको चाहिँ के हो, नम्बर अफ लेयर्स हो। भनेपछि अब यहाँ D कमन लिँदा के हुन्छ त, 1 + 2n इन्टु D, n भनेको के हो त, नम्बर अफ लेयर्स हो। यसरी आएको यो फर्मुला। अर्को क्वेसन जाउँ। 7 नम्बर छ, इफ अ सप्लाई सिस्टम फिट्स अ लोड अफ 100 किलोवाट एट 0.6 पावर फ्याक्टर, व्हाट इज रिएक्टिभ पावर। रिएक्टिभ पावरको युनिट के हुन्छ, kVAR हुन्छ। तर हामीलाई क्वेसनमा यहाँ kVA दिएको छ, यो चाहिँ यहाँ R छुट्या छ, सायद यो क्वेसन नै मिस्टेक भएर आएको हुन सक्छ। भनेपछि अब हामीलाई के पत्ता लगाउनु पर्यो, रिएक्टिभ पावर। रिएक्टिभ पावर भने के हो, Q पत्ता लगाउनु पर्यो, Q इक्वल टु वाट। हामीलाई के थाहा छ, पावर फ्याक्टर दिएको छ, पावर फ्याक्टर cos phi इक्वल टु 0.6, भनेपछि phi इक्वल टु कति हुन्छ, cos इन्भर्स 0.6। त्यस्तै Q इक्वल टु के छ फर्मुला, P tan phi इक्वल टु P भनेको 100 इन्टु tan phi भनेको कति, cos इन्भर्स 0.6। यो सल्भ गर्दा कति आउँछ, 133 kVAR आउँछ। करेक्ट एन्सर के हुन्छ, C। अर्को क्वेसन जाउँ। Which of the following is not the renewable source of energy। तल दिएको मध्ये कुन चाहिँ रिन्युएबल सोर्स अफ एनर्जी होइन। एमा प्रोपेन, बीमा जियोथर्मल, सीमा वाइन, डीमा सोलर। ए चाहिँ करेक्ट एन्सर। प्रोपेन चाहिँ रिन्युएबल एनर्जी होइन। प्रोपेन चाहिँ केमा युज गरिन्छ, प्रोपेन चाहिँ जनरली युज गर्ने भनेको खाना पकाउने ग्यासहरुमा युज हुन्छ। अब प्रोपेन भनेको के हो, प्रोपेन भनेको यसको मोलिकुलर फर्मुला हुन्छ C3H8। प्रोपेन चाहिँ C3H8 हो। इट इज ग्यास एट नर्मल temperature and pressure but can be
can be converted to liquid by compression. नर्मल टेम्परेचरमा चाहिँ के हुन्छ, नर्मल टेम्परेचर प्रेसरमा यो चाहिँ ग्यास हो, तर यसलाई कम्प्रेस गरेर लिक्विडमा चेन्ज गर्न सकिन्छ। जुन हाम्रो घरमा खाना पकाउने ग्यास युज गरे हुन्छ सिलिन्डर एलपीजी ग्यास, त्यो चाहिँ के हुन्छ, मोस्टली कम्बिनेसन अफ प्रोपेन प्लस ब्युटेन भनेको के हो त, C4H10 मोलिकुलर फर्मुला। अर्को क्वेशन जाउँ। कजेज अफ इन्सुलेसन फेलियर इन ट्रान्समिसन लाइन जनरली आर एक्सेप्ट। ट्रान्समिसन लाइनमा इन्सुलेसन फेलियर चाहिँ जनरली के बाहेक हुन्छ भनेर सोधेको छ। एउटा हुन्छ अप्सन छ क्रैकिङ, लाइन सपोर्ट, फ्ल्यास ओभर र डिफेक्टिभ इन्सुलेटर। यसको करेक्ट आन्सर हो लाइन सपोर्ट। लाइन सपोर्टको चाहिँ रोल हुन्छ। एउटा भने क्रैकिङबाट पनि इन्सुलेटर फेलियर हुन्छ। क्रैकिङबाट कसरी हुन्छ, क्रैकिङ हुने भनेको कारण अनइक्वल एक्सपेन्सनले गर्दाखेरि एट डे एन्ड नाइट। दिनमा के हुन्छ, तात्दाखेरि एक्सपान्ड हुन्छ, राति सेलाउँदाखेरि त्यो कन्ट्र्याक्ट हुन्छ र एक्सपान्सन र कन्ट्र्याक्सन कन्टिन्युअस भइरहँदाखेरि लामो समयपछि के हुन्छ, अटोमेटिक इन्सुलेटरमा क्रैकिङ आउँछ र फेलियर हुन्छ। अब फ्ल्यास ओभर भनेको के हो, फ्ल्यास ओभर हुँदाखेरि कुनै कन्डक्टरबाट मेटल पार्टमा फ्ल्यास भएर करेन्ट पास भयो भने के हुन्छ, इन्सुलेटर हिटिङ हुन्छ, जसले गर्दाखेरि के हुन्छ त, इन्सुलेटर ड्यामेज हुन्छ। र डिफेक्टिभ इन्सुलेटर भनेको अब यदि त्यसको मेटेरियलमै डिफेक्टिभ छ भने, जहाँ डिफेक्टिभ छ त्यो कन्स्ट्रक्सन गर्दाखेरि कतै पार्टमा डिफेक्टिभ छ भने त्यही ठाउँबाट मेटेरियल इन्सुलेटर पङ्चर हुन्छ र पङ्चर भएपछि त्योले काम गर्दैन। करेक्ट आन्सर के हुन्छ, बी लाइन सपोर्ट। अर्को क्वेसनमा जाउँ। विच अफ द फ्लोइङ प्यारामिटर क्यान बी नेग्लेक्टेड फर सर्ट ट्रान्समिसन लाइन। सर्ट ट्रान्समिसन लाइनलाई हामीले नेग्लेक्ट गर्ने भनेको किन, के हो त भन्दाखेरि क्यापेसिटेन्स। सर्ट ट्रान्समिसन लाइनमा क्यापेसिटेन्स एकदमै कम हुन्छ। अब सर्ट ट्रान्समिसन लाइन कस्तो लाइन हो त, सर्ट ट्रान्समिसन लाइन भनेको जसको लेन्थ अप टु 80 किलोमिटर छ, अप टु 80 किलोमिटर छ भने त्यसलाई के भन्छ, सर्ट ट्रान्समिसन लाइन। अब मिडियम भनेको के हुन्छ त, मिडियम ट्रान्समिसन लाइन भनेको चाहिँ लेन्थ एबोभ 80 किलोमिटर टु 250, 80 भन्दा एबोभ छ र 250 सम्म छ भने त्यसलाई मिडियम ट्रान्समिसन लाइन भन्छ। र लङ ट्रान्समिसन लाइन भनेको कस्तो हो त, लङ ट्रान्समिसन लाइन भनेको एबोभ 250 किलोमिटर छ भने त्यस्तो लाइनलाई लङ ट्रान्समिसन लाइन भनिन्छ। अर्को क्वेसन जाउँ। लेन्थ अफ द ट्रान्समिसन लाइन स्पान इज सर्टेस्ट इन। स्पान सबभन्दा सर्ट केमा हुन्छ भनेको वुडन पोलमा। वुडन पोलमा कतिसम्म युज हुन्छ स्पान, अप टु 60 मिटरसम्म। अब स्टिल पोलमा स्पान कतिसम्म हुन्छ त, यो 50 टु 80 सम्म, 80 मिटरसम्म स्पान हुन्छ। र आरसीसी पोलमा 80 टु 200 मिटर। अब अर्को क्वेसन जाउँ। विच अफ द फलोइङ फर्मुला फर इलेक्ट्रिकल पावर इज इनकरेक्ट। अब यो भनेको के हो, P इक्वल टु VY, यो पनि करेक्ट छ। P इक्वल टु I स्क्वायर यो पनि करेक्ट छ। P इक्वल टु V स्क्वायर बाई R यो पनि करेक्ट छ। भनेपछि यो भनेको के हो त, यो के को फर्मुला हो, यो रेसिस्टेन्सको फर्मुला R इक्वल टु V बाई I। भनेपछि यो चाहिँ पावरको फर्मुला होइन। करेक्ट आन्सर सी। 13 मा छ हाफ लोड कपर लस अफ ट्रान्सफर्मर इज 200 वाट, फुल लोड कपर लस विल बी। हाफ लोड कपर लस 200 वाट छ भने फुल लोड कपर लस कति हुन्छ, 100 वाट, 200 वाट, 400 वाट र 800 वाट। करेक्ट आन्सर के हुन्छ, डी 800 वाट। अब हामीलाई के फर्मुला थाहा छ, CU लस एट फुल लोड इक्वल टु KVA रेटेड अपन KVA एक्चुअल को स्क्वायर इन्टु CU लस एट हाफ लोड। भनेको KVA रेटेड यदि 1 हो भने हामीलाई के भनेछ, एक्चुअल भनेको त हाफ लोडको दिएको, हाफ लोड भनेको कति भयो 0.5 को स्क्वायर इन्टु CU लस एट हाफ लोड भनेको कति छ 200। KVA रेटेड भनेको के हो त, यो फुल लोड भने हो।
भनेपछि फुल लोड 1 छ भने केभीए एक्चुअल हाफ लोडको 0.5 यसको कति आउँछ 2 को स्क्वायर इन्टु 200 गर्दाखेरि कति हुन्छ 2 को स्क्वायर 4 टु ज 800 वाट चाहिँ फुल लोड लस हुन्छ। अब अर्को क्वेशन तर्फ जाउँ। द नर्टन करेन्ट एट टर्मिनल ए एन्ड बी अफ द फ्लोइङ सर्किट इज 10 एम्पियर 5 एम्पियर 2 एम्पियर र 0 एम्पियर। हाम्रो नर्टन करेन्ट भनेको के हो त सर्ट सर्किट करेन्ट पत्ता लगाउन भने हो। यसको करेक्ट आन्सर के हुन्छ ए। अब कसरी हुन्छ सुरुमा अब हामीले नर्टन करेन्ट पत्ता लगाउने तरिका के हो पहिला सुरुमा हामीले के हो त रिमुभ लोड एन्ड सर्ट सर्किट इट टु क्याल्कुलेट सर्ट सर्किट करेन्ट भनेपछि अब यसलाई सर्ट गर्दा के हुन्छ यो टर्मिनल ए बी लाई सर्ट गरेपछि 20 ओम चाहिँ के हुन्छ इनइफेक्टिभ 20 ओम इज इनइफेक्टिभ। भनेपछि अब नयाँ सर्किट कस्तो हुन्छ आइएन पत्ता लगाउन छ हामीलाई 50 भोल्ट आइएन। अब आइएन भने के हुन्छ त आइएन इक्वल टु 50/5 इक्वल टु 10 एम्पियर। अब अर्को क्वेशन बताउँ। इन अ डीसी जेनरेटर क्रिटिकल रेसिस्टेन्स रिफर टु द रेसिस्टेन्स अफ द फिल्ड। डीसी जेनरेटरमा क्रिटिकल रेसिस्टेन्स भनेको के हो त रेसिस्टेन्स अफ द फिल्ड हो। अब खास क्रिटिकल रेसिस्टेन्स भनेको के हो एकचोटि हेरौँ। यो करेन्ट छ यो इएमएफ छ ओसीसी ओपन सर्किट कप छ यो RF1 अब यो डायग्राममा हेरौँ RF1 मा के हुन्छ भोल्टेज चाहिँ इन्ड्युस हुन्छ। आरसी भनेको क्रिटिकल रेसिस्टेन्स आरसी के हुन्छ आरसी इज टेन्जेन्ट टु ओसीसी ओपन सर्किट कपसँग टेन्जेन्ट हुन्छ भनेको ओपन सर्किट कपलाई छोएर गएको हुन्छ। अब क्रिटिकल रेसिस्टेन्स भनेको यस्तो रेसिस्टेन्स हो जुनमा भोल्टेज चाहिँ जस्ट भोल्टेज बिल्डअप हुन्छ त्यो भन्दा माथि गयो भने भोल्टेज बिल्डअप हुँदैन। जस्तै RF2 मा चाहिँ के हुन्छ ओपन सर्किट कपलाई यसले क्रस गरेको छैन भनेपछि नो भोल्टेज बिल्डअप। फिल्ड रेसिस्टेन्सको यस्तो भ्यालु जुनमा जस्ट भोल्टेज बिल्डअप हुन्छ त्यो भन्दा माथि भोल्टेज बिल्डअप हुँदैन। र आरसी चाहिँ के हुन्छ टेन्जेन्ट टु ओपन सर्किट कप हुनुपर्छ र भोल्टेज बिल्डअप हुनको लागि रेसिस्टेन्सले के हुनुपर्छ ओपन सर्किट कपलाई काट्नुपर्छ। यदि ओपन सर्किट कपलाई टच गरेको छैन भने भोल्टेज बिल्डअप हुँदैन। त्यही भएर रेसिस्टेन्स क्रिटिकल रेसिस्टेन्स भनेको के हो त डीसी जेनरेटरमा फिल्डको रेसिस्टेन्स हो। A load is connected to a network at the terminal to which the load is connected RTS दिएको छ हामीलाई VTS दिएको छ भनेपछि the maximum power supplied to the load is। अब maximum power supplied भनेको maximum power transfer theorem ले के भन्छ power transfer is maximum when load resistance is equal to Thevenin अथवा internal। अब IL के भन्न खोजेको त भन्दाखेरि RL इक्वल टु RTH जब हुन्छ त्यो बेला चाहिँ म्याक्सिमम पावर ट्रान्सफर हुन्छ भन्छ। अब हामीलाई दिएछ के यो VTS दिएको छ र RTH दिएको छ यो लोड रेजिस्टेन्स RL। VTH कति दिएको छ VTH इक्वल टु 40 भोल्ट RTH इक्वल टु 10 ओम। अब IL निकाल्न म्याक्सिमम ट्रान्सफर भएको पावर निकाल्न पहिला के निकाल्नु पर्छ IL भने के हुन्छ VTH अपन RTH प्लस RL इक्वल टु VTH भने कति छ 40 भोल्ट अपन RTH भनेको 10 प्लस अब RL को भ्यालु कति राख्नु त RL को भ्यालु देखाएन तर हामीलाई के भनेको छ म्याक्सिमम पावर सप्लाइड भनेको छ। म्याक्सिमम पावर सप्लाई कतिखेर हुन्छ जब RTH इक्वल टु RL हुन्छ। भनेपछि अब हामीले RL को भ्यालु कति राख्न पायौं 10 इक्वल टु कति हुन्छ 40/20 भनेको 2 एम्पियर लोड करेन्ट 2 एम्पियर। अब म्याक्सिमम पावर ट्रान्सफर भनेको P max भने के हुन्छ त I स्क्वायर R अब लोडलाई सप्लाई गरेको चाहिँ L भनेको I स्क्वायर भने कति भयो 2 को स्क्वायर इन्टु RL भने कति छ त
10 भनेको 4 × 10 40 वाट। करेक्ट आन्सर बी। अब अर्को क्वेशनमा जाउँ। मेकानिकल इफिसियन्सी अफ अ डिजल इन्जिन इज गिभन बाई ISP by BHP, BHP by ISP, FHP by ISP, BHP into ISP। यसको करेक्ट आन्सर हुन्छ बी, BHP by ISP। अब BHP by ISP भने के हो त हेरौँ। BHP by IHP इक्वल टू ब्रेक हर्स पावर अपन इंडिकेटेड हर्स पावर। अब अर्को क्वेशन जाउँ 18 मा। सोर्सेस अफ अल्टरनेटिभ इनर्जी आर फलोइङ एक्सेप्ट कुन चाहिँ अल्टरनेटिभ इनर्जी होइन भनेर सोधेको हो भनेपछि यसमा छ सोलर, हाइड्रो, विन्ड र फोसिल फ्युल। अब करेक्ट आन्सर के डी, फोसिल फ्युल चाहिँ अल्टरनेटिभ इनर्जी होइन। 19 मा हु इज द मेम्बर सेक्रेटरी अफ द NEA बोर्ड अफ डाइरेक्टर। सेक्रेटरी अफ मिनिस्ट्री अफ इनर्जी, सेक्रेटरी अफ मिनिस्ट्री अफ फाइनान्स, इलेक्टेड बाई द मेम्बर अफ बोर्ड अफ डाइरेक्टर, म्यानेजिङ डाइरेक्टर अफ NEA। अब मेम्बर सेक्रेटरी NEA बोर्ड अफ डाइरेक्टरमा मेम्बर सेक्रेटरी भनेको के हो त MD, NEA को MD, म्यानेजिङ डाइरेक्टर अफ NEA। 20 मा छ तनहुँ हाइड्रो पावर प्रोजेक्ट इज इस्टाब्लिस्ड टु डेभलप डट अफ इलेक्ट्रिसिटी पावर। तनहुँ हाइड्रो पावर भनेको क्यापेसिटी कति हो त 140 मेगावाट। अर्को क्वेशन तर्फ जाउँ। फर इकोनोमिक एन्ड सेफ्टी पर्पज द आउटडोर सबस्टेसन आर इन्स्टल्ड फर भोल्टेज एबोभ 11, 22, 33 र 66। यसको करेक्ट आन्सर हुन्छ डी, 66 kV। A pilot excitor is provided on synchronous generator 2, EMA providing starting torque to the generator to supplement the power generated by the main generator, C मा excite the main exciter, D none of the above। यसको करेक्ट आन्सर हुन्छ C, excite the main exciter। अब पाइलट एक्साइटर भनेको के हो त? अब पाइलट एक्साइटर भनेको हेरौँ shaft driven permanent magnet generator। shaft driven permanent generator हो which के गर्छ त which feeds the main exciter field। main exciter को field लाई यसले फिड गर्छ। अब यसमा के हुन्छ पर्मानेन्ट म्याग्नेट चाहिँ रोटेटिङ हुन्छ र अट्याच टु shaft एन्ड स्टेशनरी आर्मेचर। अब पाइलट एक्साइटर भनेको के हो? यो shaft ड्रिभन पर्मानेन्ट म्याग्नेट जेनेरेटर हो। यसले चाहिँ के गर्छ त मेन एक्साइटरको फिल्डलाई फिड गर्छ र यसको पर्मानेन्ट म्याग्नेट चाहिँ के हुन्छ shaftमा अट्याच हुन्छ। यो shaftमा अट्याच भएपछि पर्मानेन्ट म्याग्नेट चाहिँ के हुन्छ रोटेटिङ हुन्छ, बट यसको आर्मेचर चाहिँ स्टेशनरी हुन्छ। त्यही भएर करेक्ट आन्सर के हुन्छ सी, एक्साइट द मेन एक्साइटर। अब अर्को क्वेशनमा जाउँ। डिमान्ड फ्याक्टर इज डिफाइन्ड एट द रेसियो अफ एमा छ एभरेज लोड टु म्याक्सिमम डिमान्ड, म्याक्सिमम डिमान्ड टु कनेक्टेड लोड टु म्याक्सिमम लोड, एभरेज लोड टु कनेक्टेड लोड। डिमान्ड फ्याक्टर भनेको के हो त म्याक्सिमम डिमान्ड बाई कनेक्टेड लोड। करेक्ट आन्सर बी, डिमान्ड फ्याक्टर इक्वल टु म्याक्सिमम डिमान्ड अपन टोटल कनेक्टेड लोड। अब एभरेज लोड टु म्याक्सिमम डिमान्ड भनेको के हो त लोड फ्याक्टर इक्वल टु एभरेज लोड अपन म्याक्सिमम डिमान्ड। 24 नम्बरमा द पर्फेक्ट फ्यूज टाइप फर ओभरलोड प्रोटेक्सन अफ सेमीकन्डक्टर डिभाइस इज स्लो ब्लो, HRC, फास्ट एक्टिङ र सर्किट ब्रेकर। सेमीकन्डक्टर डिभाइस प्रोटेक्सनको लागि युज गर्ने फ्यूज भनेको कस्तो हुनुपर्छ त फास्ट एक्टिङ हुनुपर्छ। अब सेमीकन्डक्टर डिभाइसको के हो त इक्जाम्पल? सेमीकन्डक्टर डिभाइसको इक्जाम्पल के हो त डायोड, थाइरिस्टर, ट्रायक etc चाहिँ सेमीकन्डक्टर डिभाइस हुन्। अब अर्को क्वेशनतर्फ जाउँ। इन अ ट्रान्समिसन सिस्टम फिडर सप्लाई पावर टु, फिडरले पावर सप्लाई गर्ने के हो स्टेप अफ ट्रान्सफर्मर स्टेसन, सर्भिस मेन्स, डिस्ट्रिब्युटर र अल अफ द एबभ। फिडर फिड पावर टु डिस्ट्रिब्युटर। इनर्जी स्टोर्ड इन अ क्यापेसिटर
चार्ज विथ अ भोल्टेज V इज गिवन बाई क्यापेसिटरमा एनर्जी स्टोरको फर्मुला के हो त हाफ CV स्क्वायर करेक्ट आन्सर B लेन्थ अफ द केबल इज डबल इट्स क्यापेसिटेन्स विल बी केबलको लेन्थ र क्यापेसिटेन्स के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ इफ लेन्थ अफ द केबल इज डबल्ड क्यापेसिटेन्स विल बी डबल अब अर्को क्वेशनमा जाउँ 28 नम्बरमा थ्योरेटिकल पावर इन विन्ड सिस्टम इज अप्सनहरु छ हामीलाई के थाहा छ थ्योरेटिकल पावर P भने हाफ A रो V क्यूब CP हुन्छ फर्मुला अब A भने के हो त एरिया V इक्वल टु विन्ड स्पीड रो इक्वल टु एयर डेन्सिटी CP इक्वल टु पावर कोफिसिएन्ट अब यहाँ क्वेशनमा CP दिएको छैन भनेपछि पावर कोफिसिएन्ट 1 माने हुनुपर्छ भनेपछि अब करेक्ट आन्सर के हुन्छ त A फर्मुला के हो हाफ A रो V क्यूब CP V भने विन्ड स्पीड A भने एरिया CP भनेको पावर कोफिसिएन्ट र रो भनेको एयर डेन्सिटी अब अर्को क्वेशनमा जाउँ किर्चोफ्स ल इज एप्लिकेबल टु DC सर्किट ओन्ली AC सर्किट ओन्ली प्यासिभ नेटवर्क ओन्ली बोथ A एन्ड B किर्चोफ्स ल चाहिँ बोथ AC र DC सर्किट दुवैमा लाउन मिल्ने भएकोले करेक्ट आन्सर D बोथ A एन्ड B अर्को क्वेशनमा जाउँ फर कन्स्ट्यान्ट स्पीड युज द DC मोटर इज युज सिरिज कम्पाउन्ड सन्ट नन अफ द अबभ कन्स्ट्यान्ट स्पीड युजको लागि युज गर्ने मोटर भनेको के हो त सन्टको स्पीड कन्स्ट्यान्ट हुन्छ त्यही भएर कन्स्ट्यान्ट स्पीड युजको लागि सन्ट DC मोटर इज युज यिनै थिए 2014 सालमा नेपाल विद्युत प्राधिकरणले सुपरभाइजर पदको लागि सोधेको मल्टिपल चोइस क्वेशनहरू आशा छ तपाईहरुले धेरै नयाँ कुरा सिक्ने मौका पाउनु भएको छ होला यदि तपाईहरुलाई केही जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नु होला र म जति सक्दो चाँडो तपाईहरुको जिज्ञासा समाधान गर्ने कोसिस गर्नेछु र यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो र जानकारीमूलक ज्ञानमूलक लाग्यो भने कृपया लाइक गर्नु होला र आफ्नो साथीहरुसँग पनि भिडियो शेयर गर्न नबिर्सिनु होला र आउँदो दिनमा म यस्तै जानकारीमूलक भिडियो लिएर आउने छु त्यतिखेरसम्मको लागि बिदा दिनु होला हस्त नमस्ते